समकालीन साथीहरूलाई एकमुष्ट नमस्कार। अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहलाई बधाई दिन चाहन्छु, यो ऊर्जा कायम रहोस्। परदेशीको पीडा मुकुन्दले व्यक्त गरिसक्नुभएको छ, अहिले हामी देश पनि पीडामै छ, हामी पनि पीडामै छौँ। हामीले एउटा राजा फाल्यौँ, सयौँ राजाहरू पाएका छौँ, वास्तवमा ती राजाहरू राजा नहुन्, त्यही विषयमा उठान गरेको छु मैले। कविताको शीर्षक छ श्रीपेज। श्रीपेज ओह्रालेर राजाको शिरबाट जनताको आँगनसम्म पुर्याए पनि निर्धक्क चम्किरहेको छ श्रीपेज आज पनि। उसै गरी जसरी चम्कन्छ देवताको शिरमा मुकुट, जसरी गर्जन्छ सम्राटको शिरमा ताज। हर कोही मान्छे लाइरहेछन् श्रीपेज, सायद लाउन चाहन्छ यो कवि पनि। भन्थे मान्छेहरू ढल्नेछ लड्नेछ श्रीपेज, अनि फुल्नेछ प्रजातन्त्रको फुल गाउँ गाउँमा, तर ढलेन हटेन मान्छेको मनबाट श्रीपेज, बेठेगान लेखिएको इतिहास जस्तो। बेसक श्रीपेज कलमको टुप्पोमा बस्छ र रूप जमाउँछ विचारमा, कलिला नानीको आँखामा क्रूर शिक्षा भएर बस्छ र तिलमिल्याउन खोज्छ चमक पनि। तानासाह डक्टर भएर अस्पतालमा बस्छ र आफै रोगग्रस्त नियम तर्जुमा गर्छ। प्रत्येक कार्यालयमा प्रमुख बनेर ठडिन्छ श्रीपेज, घुराउ थारूको खमारमा धान थुपारी नसक्तै तलसिङ बनेर उभिन्छ श्रीपेज, जनताले थाहै नपाई आफ्नै प्रिय नेताको नारा भएर उभिन्छ श्रीपेज। खै कहाँ ढल्यो र श्रीपेज, श्रीपेज लाउनेहरू यहाँ बाज बनेर ठुङ्गिरहे साना चौवा चल्लाहरूलाई जवारी ल बनेर दाम लगाइरहे मान्छेको मानको। शासक बनेर चटक्क चुडाए धुरी चुडाए जस्तो एकता र विश्वास, मस्तिष्कभित्र पसेर शून्य बनाए सोच, इतिहास र दशकौँ दुरी पार गरेर ढल्दो रहेछ श्रीपेज, तर कहाँ समय लाग्दो रहेछ र फेरि ताना साह बनेर उभिन। ओ शासक तिमी देशमा नयाँ कानुन निर्माण गरेर फेरि राजा हुन खोज्दैछौ भने, ए शासक तिमी यो देशमा नयाँ कानुन निर्माण गरेर फेरि राजा हुन खोज्दैछौ भने, खबरदार बस्ती बस्तीबाट नानीलाई दुध चुसाउँदै गरेका आमाहरू, नानी छोडेर निस्किएर दुधको छिर्का तिम्रो अनुहारमा पर्यो भने, हलो जोत्ता जोत्तै खेत छोडेर किसानहरू तिम्रो मुखमा हिलो च्याप्न निस्किए भने, साना नानीहरू लेख्दा लेख्दै कपी कलम छडेर तिम्रो मुखमा मसी छर्किन निस्किए भने, गुमनाम सहितका बाबुहरूले औँला काटेर तिम्रो अनुहारमा रगत छर्किदिए भने, भन ए शासक तिमी तिम्रो अनुहारमा लागेको कुन कुन दाग मेटाउनेछौ। तिम्रै रक्षार्थ खटिएका कैयौँ बन्दुकहरूले तिम्रै शिरमा निशाना ताके भने, भन ए शासक तिमी त्यो श्रीपेज कुन शिरमा लगाउनेछौ। भन ए शासक तिमी त्यो श्रीपेज कुन शिरमा लगाउनेछौ। धन्यवाद।